अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो घोषणा अनुसार सरकारको नीति कार्यक्रम र बजेटको परम्परागत ढाँचामा व्यापक रूपान्तरणको लागि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग छलफल गर्नुभएको छ। सोमबार दिउँसो आगामी आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम र बजेटमा व्यापक रूपान्तरण गर्न यसको नीति र कार्यतालिकामा परिमार्जन गर्ने गरी प्रधानमन्त्रीले बैठक बोलाएको उहाँको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले बजेटको मन्त्रालयगत सिलिङ तोक्दा मन्त्रालय बीच व्यापक छलफल जरुरी भएको बताउँदै सिलिङ तोक्ने प्रक्रियाबारे नै छुट्टै छलफल आवश्यक रहेको बताउनु भएको थियो। सिलिङ तोक्दा अनुमान र हचुवाको फरमा नेताकै मन्त्रालयहरूलाई पनि बोलाएर छलफल गरी उनीहरूको कुरा पनि सुनौ प्रधानमन्त्रीले भन्नुभयो। यो लोकतान्त्रिक प्रक्रिया पनि हो, कुन स्तरका योजना केन्द्रमा राख्ने, कुन प्रदेश र स्थानीय तहमा पठाउने भन्ने बारे पनि प्रष्ट खाका चाहिन्छ। यसका लागि पनि आवश्यक तयारी गर्नुहोस्। प्रधानमन्त्रीले आवश्यक नयाँ योजना नथप्ने अनुसार पुराना योजनालाई उच्च प्राथमिकता दिने र प्रत्येक आर्थिक वर्षमा खास कुनै रणनीतिक योजनामा केन्द्रित हुने गरी नीति कार्यक्रम र बजेटको तयारी गर्न अर्थ मन्त्रालय र योजना आयोगलाई निर्देशन पनि दिनुभएको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नीति कार्यक्रम र बजेटमा नयाँपन ल्याउन प्रधानमन्त्रीको सोच महत्त्वपूर्ण भएको बताउँदै प्रधानमन्त्रीको निर्देशन र सरकारको निर्णय बमोजिम मन्त्रालयले आवश्यक काम अगाडि बढाउने प्रतिबद्धता जनाएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले फागुनमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्न, वैशाखमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न र जेठ 15 बजेट प्रस्तुत गर्ने गरी राष्ट्रिय योजना आयोगले नीति कार्यक्रम र बजेटको प्रस्तावित कार्यतालिका निर्माण गरेको बताए। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 7 प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा सोमबार शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। 19 सिटका लागि हुने निर्वाचन परियोजनाका लागि 52 उम्मेद्वार दर्ता भएको छ। यता लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्य पदको 2 सिटका लागि 7 उम्मेद्वार दर्ता भएको छ। निर्वाचन कार्यालय खोराहीका अनुसार 3 महिला र अन्यमा 4 सहित 7 उम्मेदवारी परेको हो। महिलामा एमालेकी तुलसा कुमारी, नेपाली काङ्ग्रेसकी विष्णु कुमारी सापकोटा र राप्रपाकी विजय लक्ष्मी सिंहले उम्मेदवारी दर्ता गराएका हुन्। केसी दाङ सापकोटा गुल्मी र सिंह कपिलवस्तु जिल्लाका निवासी हुन्। यस्तै अर्को 1 सिटका लागि जनमत पार्टीका बालगोविन्द चौधरी, एमालेका झपेन्द्र बहादुर जीसी, राप्रपाका निरञ्जन थापा र माओवादीका झक्कु प्रसाद सुवेदीको उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारी दर्ता गराउने जनमतका चौधरी नवलप्रासीका हुन् भने जीसी पाल्पा, थापा रूपन्देही र सुवेदी रोल्पा जिल्लाका निवासी हुन्। भारतका विभिन्न सहरबाट घर फर्किनेका नेपालीमा कोरोना संक्रमण देखिन थालेको छ। भारतमा नयाँ भेरिएन्ट JN1 देखिन थालेपछि नेपाल भारत सीमा नाकामा कोरोना परीक्षण अनिवार्य गरिएको छ। हालसम्म भारतबाट फर्किएका 10 कोरोना संक्रमण देखिएको गैरी फान्ट नाकामा रहेको हेल्थ डेस्कका प्रमुख गणेश साउतले जानकारी दिनुभयो। भारतबाट आउनेहरूमा कोरोना संक्रमण छ छैन जाँच्न एन्टिजेन परीक्षण गरिरहेका छौँ। उहाँले भन्नुभयो, अहिलेसम्म 10 एन्टिजेन पोजिटिभ देखिएको छ। हेल्थ डेस्कका प्रमुख साउथका अनुसार कोरोना संक्रमितलाई घरमै एकान्त बस्न, होम आइसोलेसनमा बस्न सुझाव दिएको छ। गौरी फान्टा नाका भएर भारतका विभिन्न स्थानबाट दैनिक 100 नेपाली घर फर्किरहेका छन्। कोरोनाको भेरिएन्ट एकिङका लागि नमुना सङ्कलन गरेर काठमाडौँ पठाएको प्रमुख साउथले बताउनुभयो। भेरिएन्ट एक दिन गर्न 9 समूह काठमाडौँ पठाएका छौँ। उहाँले भन्नुभयो, दुई साता भइसक्यो, त्यसको रिपोर्ट आएको छैन। कञ्चनपुरको गाचौकी नाका प्रयोग गरेर घर फर्किँदै गरेका नेपालीमा भने हालसम्म कोरोना संक्रमण पुष्टि नभएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले जनाएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका 3 रहेको हरैया बहुमुखी क्याम्पसको गुणस्तर सुनिश्चितता QAA सम्बन्धी 1 अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सामाजिक सम्बन्ध र सूचना व्यवस्थापन इकाइको आयोजनामा भएको अभिमुखीकरण कार्यक्रममा बोल्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालले कञ्चनमा रहेको एकमात्र
क्याम्पस हरैया बहुमुखी क्याम्पस को गुणस्तर सुधार में जोड़ दिनुपर्ने बताउँदै क्याम्पस सँगै कञ्चन का सबै विद्यालय को सुधार गर्नुपर्ने आवश्यकता ओइलाउनुभयो। उहाँले यहाँ पढ्न आउने विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन सकियो भने मात्रै यहाँबाट उत्पादन हुने जनशक्ति राम्रो हुने भएकोले त्यसतर्फ ध्यान दिन क्याम्पस प्रशासनसँग आग्रह गर्नुभयो। उहाँले कञ्चनको शिक्षा सुधारका लागि विद्यार्थीलाई गुणस्तरीय शिक्षा सँगै शिक्षकहरूलाई समेत विषयगत तालिमको व्यवस्था गर्नुपर्ने जोड दिनुभयो। एउटा मात्रै क्याम्पस छ र देशको यो अहिलेको परिस्थितिमा थप क्याम्पस हामीले गर्न सक्दैन, तत्काल अवस्था छैन। हामीले यही क्याम्पसको शैक्षिक गुणस्तर सुधार्ने, यसको सबै कुराहरू मिलाउने नै हो र यो भनेको यो क्याम्पस सुधारको निम्ति हामी कहाँ भएका सबै विद्यालय सुधार्नुपर्छ। यहाँ पढ्न आउने विद्यार्थी सबै इसिडी तहदेखि माध्यमिक तहसम्मका विद्यार्थीहरूलाई क्वालिटीयुक्त बनाउन सकियो, सबैलाई योग्य दक्ष बनाउन सकियो भने मात्रै यहाँ आउने जनशक्ति राम्रो जनशक्ति आउन सक्छ। त्यो भएको हुनाले शिक्षामा सुधार्ने सन्दर्भमा हामीले हरेक शिक्षकलाई विषयगत तालिम, शैक्षिक सामग्री निर्माण र प्रयोग सम्बन्धी, खेलकुद सम्बन्धी विभिन्न किसिमका तालिमहरू अघिल्लो वर्षबाटै हामी आइसकेपछि सुरुवात गरेका छौँ। कार्यक्रममा गाउँपालिका अध्यक्ष गोकर्ण बहादुर छेत्रीले गाउँपालिकाले शिक्षा सुधारका धेरै कुराको नेतृत्व लिन सक्ने भन्दै सतहमा मात्र नभई गहिराईमा गएर अनुसन्धानका कुराहरूमा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले शैक्षिक गुणस्तर बढाउँदै लैजान सकियो भने कञ्चन शिक्षाको जनशक्ति उत्पादनमा अग्रणी स्थानमा आउने विश्वास व्यक्त गर्नुभयो। गाउँपालिकामा त यस्ता धेरै कुराहरू हामी सतहमा गर्ने होइन, अलि तलैसम्म जरासम्म पुग्ने कुराहरूमा, यस्ता कार्यक्रमहरू गर्ने कुराहरूमा गाउँपालिकाले रिसर्चका कुराहरू आयो, वास्तवमा धेरै पैसा पनि लाग्दैन। सरले भन्नुभयो यसलाई अलि बढाउँदै लैजाने हो भने हाम्रो ग्रेजुएटका विद्यार्थीहरूलाई धेरै फाइदा पनि हुन्छ। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष चुडामणि शर्माको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत क्याम्पस प्रमुख प्रकाश खनालले गर्नुभएको थियो। कार्यक्रममा विश्वविद्यालय अनुदान विभागका उपनिर्देशक नारायण प्रसाद भण्डारीले प्रशिक्षण दिनुभएको थियो भने कञ्चन गाउँपालिकाका प्रवक्ता चित्रलाल तुलाचरले क्याम्पसलाई यस क्षेत्रकै राम्रो बनाउन सबैले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। क्याम्पसका उपाध्यक्ष लेखनाथ पौडेलले कार्यक्रम औचित्यमाथि प्रकाश पार्नुभएको थियो भने कार्यक्रमको सञ्चालन क्याम्पसका कार्यालय सहायक कपिल पौडेलले गर्नुभएको थियो। पश्चिम नवलप्राचीमा रहेको पर्यटक स्थल रामग्राम स्तूपलाई पण्डितपुरसँग जोड्ने उद्देश्यले सडक विस्तारको काम सुरु भएको छ। पर्यटकीय मार्गका रूपमा विकास गर्ने गरी पश्चिम नवलप्राचीको सदरमुकाम परासीबाट उत्तर घिनाहा जोड्ने दुई लेनको सडक स्तर उन्नति सुरु भएको हो। रामग्राम नगरपालिका छ पोखरा पालीबाट वार्ड नम्बर 15 घिनाहा चोकसम्म दुई लेनमा सडक विस्तारको काम सुरु भएको नगर प्रमुख धनपत यादवले बताउनुभयो। उहाँका अनुसार बुद्धकालीन पुरातात्विक तथा ऐतिहासिक स्थल पण्डितपुरसम्म जोड्ने गरी 41.86 करोड़ को लागतमा सडक विस्तारको काम सुरु भएको छ। विश्व बैङ्कको ऋण सहयोग र सङ्घीय सरकारको अनुदानमा विस्तार हुन लागेको 5.78 किलोमिटरको उक्त सडक 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको नगर प्रमुख यादवले जानकारी दिनुभयो। ठुलो लगानीमा सुरु भएको पण्डितपुरबाट प्राचीसम्म सडक विस्तारले यस क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो। यादवले सो क्षेत्रमै धेरै किसानको बसोबास रहेकोले सडक विस्तार भएसँगै कृषि उपजको बिक्री वितरणमा सहज हुने बताउनुभयो। सडक क्षेत्रमा पर्ने अल्पत्र पुल निर्माणका लागि प्रदेश सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। सहकारी साहसकीय तथा पूर्वाधार योजना अन्तर्गत निर्माण हुन लागेको सडकको दुवै छेउमा नाला फुटपथ सहित 12.5 मिटर चौडाइको हुनेछ। हाल जीर्ण अवस्थामा रहेको उक्त सडक निर्माणपछि सदरमुकाम प्रासीसम्म सुविधा सम्पन्न सडकको सिधा सम्पर्क स्थापित हुनका साथै पुरातात्विक स्थलको प्रवर्धनमा पनि सहयोग हुने अपेक्षा गरिएको छ। पुरातात्विक स्थल पण्डितपुरको विकास र प्रवर्धनका लागि सडक उपयोगी हुने र रामग्राम आउने पर्यटकलाई पण्डितपुरसम्म पुर्याउन सकिने नगर प्रमुख यादवले बताउनुभयो। पण्डितपुर बुद्धको मावलीका रूपमा परिचित छ। सो स्थानमा केही हप्ता अगाडि पुरातत्व विभागले गरेको जियो फिजिक्स सर्वेका क्रममा बुद्धकालीन सहरको ठुलो संरचना जमिन मुनि फेला परेको थियो। पण्डितपुरसम्म पुग्न करिब 3
किमी विस्तार गर्नुपर्ने जनाउँदै नगर प्रमुख यादवले बाँकी सडक अर्को चरणमा निर्माण गरिने उल्लेख गर्नुभयो। रूपन्देहीको सैन्यमय नगरपालिका वार्ड नम्बर 11 मा रहेको राजापानी सामुदायिक वन उपभोक्ता समूहको 21 औं वार्षिक साधारण सभा तथा अधिवेशन सोमबार सम्पन्न भएको छ। साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै जिल्ला डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख प्रभात सापकोटाले सरकारले करोडौँ मूल्य पर्ने सरकारी वन समूहलाई जिम्मा दिएको बताउँदै समूहले पनि आफ्नो दायित्व सम्झेर वन पैदावार आपूर्ति गर्न र त्यसबाट बचत भएको पैसाले गरिबी न्यूनीकरण लगायत वन उद्यम र स्थानीय विकासका काममा गर्न वन ऐनले दिएको अधिकार पालना गर्न आग्रह गर्नुभयो। खास गरी अहिले समूहले गर्नुपर्ने काम अब सरकारले यो करोडौँ रुपियाँको करोडौँ बराबरको सम्पत्ति स्थानीय समुदायलाई दिएको छ र यसैले हामीले आफ्ना प्राथमिकताका आधारमा यो वनजन्य पैदावार आपूर्ति गर्ने समूहका लागि र त्यसबाट बचत भएको पैसाले गरिबी न्यूनीकरण लगायत वन उद्यम र चाहिँ स्थानीय विकासका कामहरू समेत गर्न जुन वन ऐनले दिएको छ त्यसलाई हामीले अचेरसा पालन गर्नुपर्ने हुन्छ। वार्ड नम्बर 11 का वडाध्यक्ष रामप्रसाद भुसालले राजापानी सामुदायिक वनको सिमसार क्षेत्रलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा विकास गर्ने लक्ष्य रहेको बताउनुभयो। त्यसै गरी कार्यक्रममा कञ्चन सब डिभिजन वन फारलाइनका सहायक वन अधिकृत चन्द्रबहादुर राणाफाट, जलया टोल विकास संस्थाका अध्यक्ष भूपाल मल्ल, बिचौवापुर टोल विकास संस्थाका अध्यक्ष मणिराम भुषाल लगायतले राजापानी सामुदायिक वनलाई यस क्षेत्रकै नमुना वन बनाउनु पर्ने आवश्यकतामा जोड दिनुभएको थियो। राजापानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष लालबहादुर सेनको अध्यक्षतामा भएको साधारण सभा तथा अधिवेशनको अवसरमा सैन्य महिना 11 मा रहेको महेरवा देवी आधारभूत विद्यालयमा अध्ययनरत 20 जना गरिब तथा जेहेन्दार विद्यार्थीलाई छोला कपी ट्र्याक सुट टी सर्ट लगायतका सामग्री प्रदान गरिएको थियो। त्यसै गरी आगलागी नियन्त्रणमा उल्लेखनीय कार्य गरेको भन्दै 28 जना उपभोक्तालाई सम्मान समेत गरिएको थियो। सोही अवसरमा स्थानीय विकासतर्फ छिटो छरितो काम गर्न निर्माण उपभोक्ता समिति घुम्ती कोष मार्फत ऋण लिएका असल ऋणीहरूलाई पनि कार्यक्रमको अवसरमा सम्मान गरिएको थियो। रूपन्देहीको कञ्चन गाउँपालिका वार्ड नम्बर 4 को वाडा कार्यालयले विद्यार्थीहरूका लागि लागू औषधि सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न गरेको छ। वाडाका 6 विद्यालयका विद्यार्थीहरूलाई लागू औषध र त्यसको प्रयोगले शारीरिक मानसिक आर्थिक पारिवारिक तथा सामाजिक रूपमा पार्ने असरबारे जानकारी गराउने उद्देश्यका साथ सो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको शुभारम्भ गर्दै वार्ड नम्बर 4 का वाडा अध्यक्ष केशर बहादुर खत्रीले कञ्चनलाई सभ्य र सुनिश्चित बनाउन वडाबाट तहबाटै सचेतनामूलक शिक्षा र कार्यक्रमलाई व्यापक बनाउनुपर्ने आवश्यकतालाई जोड दिई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। विद्यार्थीहरूलाई लागू औषधि दुर्व्यसनबाट टाढा राख्न सकिएको अवस्थामा मात्र सभ्य समाजको निर्माण हुने उल्लेख गर्दै वडा अध्यक्ष खत्रीले समयमै आफूले कोसँग किन सङ्गत गर्ने वा किन गर्दैछु र त्यसले मलाई भविष्यमा के प्रभाव पार्दछ भन्नेबारे फरक छुट्याउन सक्ने ज्ञान घरको अभिभावक र आफ्ना शिक्षकहरूबाट सिक्नुपर्ने बताउनुभयो। यसै गरी कार्यपालिका सदस्य सुशीला थापाले विद्यार्थी भनेका भविष्यका कर्णधार भएकाले ती कर्णधारहरूलाई उचित समयमा उचित ज्ञान र शिक्षा दिन सकिएको अवस्थामा मात्र समाजमा देखिएका विभिन्न विकृति र विसङ्गतिहरू चिर्दै जान सकिने बताउनुभयो। तालिमको सहजीकरण गर्दै वडा सचिव चक्रपाणी पौडेलले विद्यालय तहमै विद्यार्थीहरूलाई केही सही के गलत भन्ने कुराको तुलनात्मक शिक्षा दिनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालय रुद्रपुरका प्रहरी निरीक्षक सूर्य बहादुर साई र संकल्प समूहका युवराज पुलले लागू औषध भनेको के हो, दुर्व्यसन र दुर्व्यसनी भनेको के हो, दुर्व्यसनीका लक्षण र त्यसका असरबारे विद्यार्थीहरूलाई सचेतनात्मक प्रशिक्षण दिनुभएको थियो। कञ्चन गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष केशर बहादुर खत्रीको अध्यक्षता कार्यपालिका सदस्य सुशीला थापाको स्वागत तथा वडा सचिव चक्रपाणी पौडेलको सञ्चालनमा सम्पन्न कार्यक्रममा वडाका 6 विद्यालयका 60 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो।